Hello everyone, welcome back to Zootee vlog. अनि हामी चाहिँ आज फेरि ब्याक भएका छौं with another video. अनि धेरै दिनपछि फेरि आज हामी ब्याक टु युट्युबमा आइसकेको छौं हैन? देखिसक्नु भएको छ, टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज हामी केको मुकबाङ गर्न गइरहेको छौं भनेर। अनि के गरौँ भइरहेको थियो। अनि उले चाहिँ आज लास्ट विक तिर भिडियो हाल्न पाएन because we were sick अनि घाटीहरु उस थियो, त्यही भएर हामीले मुकबाङ भिडियो के लिएर आउन पाएन। So we are back again with another mukbang. It is panipuri challenge. Not a challenge. It's a चिल पाराले गम खाने है। बडी लाउ देखाउनु भएन। खाइदिम न त है। लास्ट खान लाग्यो कसम मलाई। यसमा चाहिँ 60 भन्दा ओभर छ है। You can count रे के चाहिँ। ओके हामीसँग अर्को पनि छ, इफ सक्यो भने अर्को थप्छौं है। पहिला चाहिँ यो ट्राई गर्छौं हैन? या म चाहिँ हान्दिन्छु बेबी। या यस्तो दामी छ हेर्दै ल। चियर्स। खै त बेबी ल। ओइ पटरर गर्यो त। चियर्स। बेबी पानीपुरी खोल्नु पर्छ या पसल यस्तो हो क्या। अहिले हामीले ट्राभल भ्लगहरू किन लेखाएन भन्दा मैले आजकल 7 डे जस्तै काम गर्छु नि त। त्यही भएर घुम्नै पाएन बेबी। कति भयो नघुमेको होइन? या बिकज मेरो मुखमा पानीपुरी चाहिँ म बोल्नै सकिनँ। यस्तो टक्क पिरो मिठो भएछ है। त्यही त भनेको पसल खोल्नुपर्छ क्या। चटपटे पानीपुरी सानोतिनो। तिमी घर एक्लै बस्दा झ्याउला लाग्दैन। इफ म काममा भएको बेला तिम्रो काम नहुँदा लाग्छ। म त उप लाग्छ। कति खेलाने मोबाइल पनि हो। यस्तो बगाल होला खान सकिन्छ होला है। म त खाइदिन्छु। काम गरेर आएको हो, थाकेको छ, भोक पनि लाग्यो। यो छ नि के भन्छ यसलाई, सुप भन्छ के भन्छ? झोल। यसलाई मिठो बनाउने झोल हो होइन? यस्तो झोल त कसम। अस्ति उसले टिके खान जाम रे उता गएको होइन, घर नजिकै। टिके होइन फुल्के। ए फुल्के आम्मा भयो नेभर। बरु घरमै बनाएर खाने। एमा कति 60 कति हो? मोर देन 60 हो। हेर खान सक्छ होला सायद। अझ अर्को पनि खान सक्छ कि। ट्राई यो ट्राई गरेर त खाइन्छ। Do you want put? यस्तो बबाल छ हेर्नु न। खुर्सानी पनि टक्कै भएछ है। मलाई चाहिँ यो सँगै डल्ले खोर्सानी हान्न मन लाग्थ्यो, तर डल्ले खोर्सानी आएन कि पसलमा। पुरी पनि त्यस्तो हार्ड छैन। हार्ड भयो भने कस्तो दुख्छ नि त। मिठो खालको के सम्म गयो है। म घरमा नभएको बेलामा हजुर एक्लै भएको बेलामा हजुर के गर्नुहुन्छ? प्राय कसरी बिताइरहेको हुन्छ दिन? अहिले त्यही ढिलो उठ्छु, 12:30 कस्तो हुन्छ उठ्छु। अनि सुरुमा त्यही त नि अब डेली डे जस्तो अब ब्रस गऱ्यो होइन, अनि खाजा खान्छु। हेर नहेर म भयो
झ्याउ लाग्छ मलाई फेरि बाहिर घुम्नु मन लाग्दैन क्या एक्लै अनि कस्तो भन्दाखेरि अब खै अब यत्रो 4-5 वर्ष भयो नि त अब बसिरहेको नि त है अनि अरूसँग यस्तो के साथीभाइहरूलाई त्यस्तो नभन्नु हुन्छ नि साथीभाइले जाम भन्छ नि त खै किन तर बाहिर जानै मन लाग्दैन मलाई त्यही त के गरेर बस्नुहुन्छ भनेको क्या गीत सुन्यो भेट्यो हेऱ्यो अब केटाहरू छ भने गेम खेल्यो मुभी हेर्न मन लाग्दैन पहिला जस्तो पहिला म अस्ति लाउँदा है फर्स्टमा कति मुभी हेर्दै मैले आमा काम नहुने अनि साउथ इन्डियन मुभी नबुझे हिन्दी डबिङ खोज्ने आज पुरा अनि कार्टुन हेर्ने कार्टुन मस्ती हेरे जग्गेश एकछिन सक्दैन समोसा खाना पिरो भयो भाइ आज त मलाई त भन्दै खाने झोल मैले कति हालेँ अनि मलाई फेरि पानीपुरी खाँदाखेरि भोरी झोल भएको मनपर्छ क्या लास्ट पिरो खानु कसरी खानु भने ल गेस गर्नु न त म हजुर घरमा नभएको बेला म चाहिँ के गरेर बस्छु भनेर होल डे सुत्छौ फिल्म हेर्छौ तिमी त्यही हो म ढाबा गयो आई क्यान वाच मुभी अल द डे क्या मैले मेरो इफ असाइनमेन्ट केही छैन भने हेर्ने भन्ने मात्र हेर्छ सुतिदिन्छु म ढाकामा हेर्छ अनि फिल्म चाहिँ मैले हेर्ने लास्टमा सँगै भयो नि त्यस्तो हुन्छ है फिल्म हेर न भन्छ साँझ अनि फिल्म हेर यस्तो हुन्छ म चाहिँ म गेम खेल्दा हुन्छु म मेरो असाइनमेन्टहरू भएन भने चाहिँ म कामबाट आएर म मुभी हेर्नु मन लाग्छ मलाई लास्टै मुभी हेर्नु मन लाग्छ अनि मुभी खोज्छु चाहे मैले हेरिसकेको मुभी भए पनि मैले हेरिरहेको हुन्छ है फर इक्जाम्पल हिजो मैले ये जवानी है दिवानी हेरेँ फेरि अनि फेरि एकदमै हुन्छु क्या म फेरि मुभी हेर्दाखेरि चाहिँ अनि इफ म कामबाट आएर मुभी हेरेँ नि बुद्धु चाहिँ गेम खेल्नुहुन्छ म चाहिँ मुभी हेरेपछि म सोफामा पल्टेर हेर्छु अनि बुद्धु गेम खेल्दै मुभी बुद्धुले पुरै स्टोरी थाहा पाइसक्छ म चाहिँ मुभी स्टार्ट भएको 10 मिनटमा भुस अनि मुभी त कहाँ पुग्छ मैले कहिले रोकेर आइदिन्छु नि तिमीले हेर्नु पर्छ भनेर कहिलेकाहीँ हजुरले मारिदिनुहुन्छ अनि त्यो खामै कस्तो भयो पुरो भयो झोल चाहिँ खत्रै पिरो भइरहेछ है झोल पनि प्लस आलु पनि आलु पनि पिरो भयो गेस गर्नु कसले धेरै खाला मैले audience will know आज बिहान कस्तो रड्डी भयो मैले सुतेछ क्या 10 मिनट उठ्छु भनेर सोच्दै होइन सुत्दैछ म त कति खाएको झोल पिरो भयो पिरो अमिलो टक्क भयो भएको झोल चाहिँ मैले खाइसकेँ अरे मलाई थपेन
पुरीमा के भन्छ र झोल भोरी भएन भने मलाई पानीपुरी खाएको जस्तो नि लाग्दैन क्या म सक्दिनँ त्यसरी त लास्ट मिठो भयो माथिको के भन्छ औँडारी के भन्छ नि माथिको जिब्रोभन्दा माथिको भाग के लाग्यो यो कोट्रे होला नि घाउ भइसक्यो हो मलाई त त्यस्तो साह्रो लागेन आज ठिकै ठिकै सक्यो है कति छिटो सक्छ आज छैन कोट चपाउने कोट छिटो चपाउने ल लास्टमा पानी हाल वेट हाइट 1 2 3 go को सक्यो दुईजना सँगै दृष्टि बेबीले त आउँदा बोले ल पिरो भयो सरी त्यही हो गाइस है बाबालाई मजा लाग्यो मिठो लाग्यो Thank you so much for watching. आजको भिडियो सर्ट एन्ड स्विट भयो होला आई होप सधैँ चाहिँ हजुरहरूलाई हाम्रो भिडियो हेरेर मजा लाग्यो होला एन्ड अब नेक्स्ट भिडियोमा भेट्नेछौँ हामीहरू छिट्टै थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड एन्ड सी यू सुन